जुन यो घाँस छ नि बा यो केलाई खुवाउने भैँसाको कुन कुन बेलामा खुवाउने यो चाहिँ राति मात्रै यहाँ चाहिँ चौधरी कति घर छ दाइ चौधरीको चाहिँ यहाँ ए तल्लो घर तल्लो साइडतिर चाहिँ 6 घर छ अरे एउटा तल छ ए यता पहाडीहरू छ ए पूर्व गएर 2 घर छन् चौधरी पूर्वको वहाँ कुनामा ए कुनामा छ है अनि कति वर्ष पुग्नुभयो अरे हजुर मेरो कहिले कति सालको जन्म 60-65 भएको थियो 65 भइसक्यो अझै काम गर्दै हुनुहुन्छ अनि नानीहरू छोराछोरी चाहिँ कतिजना छ दाइको 5 छन् 5 जना छोरी छोरा एकै छोरा ए छोरा चाहिँ कान्छो कि माइलो छोरी चाहिँ माइलो 3 साना छन् 2 जेठा छन् ए छोरी सबैको बेदान भइसक्यो कि गर्नु बाँकी नै हो कान्छी छोरीको छ कान्छी छोरीको छ अरू सबैको बेदान भइसक्यो अनि तपाईहरुको यो त घाँस काटे जहिले यसरी काटेर खुवाउने हो कि हजुर यसरी काट्यो खायो है सधैँ हजुरले काट्नुहुन्छ कि कहिले काहीँ छोरीहरूले पनि काटिदिन्छ अब मान्छे नभएर छोरी काट्छन् मान्छे छैन है अब बिहा गरेको चेली भइ गइसक्यो आफ्नोमा कान्छी छोरी छ ए सबै बिहे गरेर गइसक्यो त्यो पनि कान्छी छोरी पनि कहाँ गयो 6 महिना नगएर के हो ए पढ्नको लागि महेन्द्रनगर कि घुम्नलाई खै नाति छेउ भालभुटिया हुन लाग्यो कि पुलिस हुन लाग्यो उसैको दर्ता गर्न गयो हो के अनि श्रीमती यहीँ हुनुहुन्छ कि सँगै हजुरको मेरो श्रीमती मरियो ओहो दुःख है कति वर्ष भयो श्रीमती बित्नु भएको चाहिँ 6 वर्ष भयो 6 वर्ष भइसक्यो है अनि कपडा चाहिँ किन नलाएको गर्मीले गर्मीले है बा घाँस काट्दै गर्मी लाग्यो गर्मी लाग्यो त्यसै गर्मी छ ओहो हो गर्मी त कति गर्ने हेर्नु न गर्मी त धेरै गर्मी छ है कतिको उमेरमा बिहे गर्नुभएको हजुरले चाहिँ कसको हजुरको चाहिँ मेरो मेरो त सानैमा बिहा चाहिँ मेरो त सानैमा है कति वर्ष 18-19 वर्ष त्यसै होला ए पहिला त सानोमै बिहे गर्ने चलन थियो क्या होइन तपाईँहरूको चाहिँ कस्तो बिहे गर्दाखेरि चाहिँ माग्छ कि तानेर बिहे गर्छ बा मन परेको केटीहरू हुन्छ नि पहिला त तामाङहरूको राई लिम्बूको को चाहिँ तानेर नि बिहे गर्दो रहेछ कि चलनहरू हुन्छ नि तपाईँहरू पनि त्यस्तै चलन थियो कि कस्तो थियो त्यस्तै हो आफूलाई मन परेको केटी तानेर ल्याउने अब त कहाँ स्कुल गए मन पराए गए है अब त